जय मंगोल सम्पूर्ण दर्शक महानुभावहरुमा मंगोल नेशनल अर्गनाइजेसन जिल्ला सभा मोरङको दोस्रो ऐतिहासिक अधिवेशन फागुन 30 मा हुने यहाँमा जानकारी छँदैछ र उक्त दोस्रो ऐतिहासिक अधिवेशनको तयारीहरु के कसरी अगाडि बढिरहेछ भनेर जानकारी लिनको निम्ति आज हामीले हाम्रो अतिथि स्वरूप मंगोल नेशनल अर्गनाइजेसन जिल्ला सभा मोरङको दोस्रो ऐतिहासिक अधिवेशन आयोजक सभाको संयोजक विकेन बान्तावाज्यूलाई निम्त्याएका छौँ। उहाँसँग हामी विविध विषयमा जानकारी लिनेछौँ। उहाँसँग कुराकानी सुरु गर्नुभन्दा अगाडि आउनुहोस्, उहाँलाई आजको हाम्रो यस कार्यक्रममा स्वागत गरौँ। विकेनजी, स्वागत छ हजुरलाई। धन्यवाद छ सरलाई। जय मंगोल। मोरङ जिल्लाको दोस्रो ऐतिहासिक अधिवेशनको एकदम तीव्र तयारी गरिरहनु भएको छ तपाईँहरूले, तयारी के कति चाहिँ पुरा गरिसक्नुभयो होला? हाम्रो ऐतिहासिक दोस्रो मोरङ जिल्ला अधिवेशन कार्यक्रम सम्पन्न गर्नको लागि हामीले अहिलेसम्ममा करिब करिब 60% लगभग 60-70% अहिले कार्यक्रम हाम्रो सम्पन्न भएको स्थानीय कार्यकर्ताहरूबाट चाहिँ जानकारी पाएको छ सर। अब यो कार्यक्रमलाई सम्पन्न गर्नको निम्ति फन्डहरू चाहिँ कसरी म्यानेजमेन्ट गरिरहनु भएको छ? यो कार्यक्रम सम्पन्न गर्नको लागि सदाझै हामीले चाहिँ स्थानीय मोरङ जिल्लाका लोक समुदाय कहाँ आर्थिक स्वैच्छिक सहयोग सङ्कलन गर्दै प्रचार प्रसार लगायत उहाँहरूलाई निम्तो बाँड्ने क्रम भइरहेको छ र यो लगातार रात दिन दैनिक रूपमा अभियान जारी छ सर। अब यो मोरङ जिल्लाको दोस्रो ऐतिहासिक अधिवेशन सम्पन्नको निम्ति चाहिँ तपाईँहरूले कतिको चाहिँ योजना तयार गर्नुभएको छ, कति बजेटको तयारी गरिरहनु भएको छ? हजुर, यो अनुमानित लागत चाहिँ मैले पत्रकार सम्मेलन मार्फत पनि जगजाहिर गरिसकेँ। हाम्रो करिब करिब अनुमानित लागत चाहिँ 8 लाखको रहेको छ र हाम्रो यो अनुमानित लागतमा करिब करिब 50% चाहिँ अहिलेसम्ममा सङ्कलन भइसकेको कुरा चाहिँ यहाँनिर जानकारी आएको छ, सूचना आएको छ। र मोरङ जिल्लामा कतिवटा नगरपालिका र कतिवटा गाउँपालिका छ होला, अलिकति जानकारी दिनुहोस् न। मोरङ जिल्लामा स्थानीय त 17 हुन् र 8 गाउँपालिका 8 नगरपालिका र एउटा महानगरपालिका जम्मा 17 छ। हजुर, तीमध्ये अहिले मंगोल नेसनल अर्गनाइजेसनको चाहिँ कतिवटा गाउँपालिका कतिवटा नगरपालिकामा चाहिँ गठन प्रक्रिया सम्पन्न भइसकेको छ होला? अहिले हाम्रो 5-6 नगरपालिका होइन र 3 गाउँपालिकामा चाहिँ जम्मा 9 पालिकाहरूमा चाहिँ सङ्गठन आधिकारिक रूपमा चाहिँ अधिवेशन सहित सङ्गठन विस्तार भएको गठन भएको कुरा तपाईँहरूले जानकारी गराउन छ। भनेपछि धेरै गाउँपालिका धेरै नगरपालिकाहरू तपाईँले गठन गरिसक्नु भएको छ होइन? हजुर। यो मोरङ जिल्लाको दोस्रो अधिवेशनमा चाहिँ ती नगरपालिका गाउँपालिकाहरूबाट चाहिँ के कति जनसमुदायहरू चाहिँ उपस्थित होला तपाईँहरूको अनुमानमा? हाम्रो यो अधिवेशन कार्यक्रममा चाहिँ अधिक मात्रामा नै लोक समुदाय उपस्थित गराउने हाम्रो एक खालको चाहिँ प्रयास भइरहेको छ र जहाँसम्म लाग्छ हामीले अपेक्षा गरे मुताबिक नै हामी उपस्थित गराउनको लागि चाहिँ लोक समुदाय चाहिँ त्यस कार्यक्रममा उतार्नको लागि सफल हुन्छौँ भनेर हामी चाहिँ अगाडि बढिरहेका छौँ र त्यो ढङ्गले हाम्रो गृह कार्य भइरहेको छ। साथीहरूलाई सबैलाई मैले कोअर्डिनेट गरेर उहाँलाई सुझाव सल्लाह र निर्देशन दिएर कार्यक्रमहरू चाहिँ मैले अगाडि बढाइरहेको छु सर। अब अहिले पछिल्लो समयमा नेपालका जनताहरू नेपाली जनताहरू चाहिँ नेपाली कङ्ग्रेस एमाले माओवादी राप्रपा जस्ता राजनीतिक दलहरूबाट चाहिँ एकदम वाक्क भइरहेको अवस्थामा चाहिँ तपाईँहरूले चाहिँ कस्तो किसिमको भूमिका खेलिरहनु भएको छ? हजुर सर, यो अन्य कथित राजनीतिक दलहरूबाट चाहिँ अब जनताहरू एक खालको वितृष्णा होइन निराश हुनु स्वाभाविक पनि छ र त्यो नहुने कुरै भएन किनभने जनताले पटक पटक धोका दिइरहेका छन् होइन। कथित राजनीतिक दलका कार्यकर्ता नेता भनाउँदाहरूले उहाँहरूले अहिलेसम्म नेपाली जनतालाई चाहिँ झुक्याइरहेको ढाँटिरहेको अवस्था छ र त्योभन्दा पृथक ढङ्गले मंगोल नेसनल अर्गनाइजेसनले चाहिँ झुटो नबोलिकन होइन आफूले सक्ने आफूले जुन एउटा भिजन
लिएको छ, जुन एउटा सैद्धान्तिक कुराहरू र मुद्दाहरू अगाडि बढाएर लगिरहेको छ, त्यसमा चाहिँ कति पनि विचलित नभई त्यसमा हाम्रो सङ्गठनले प्रतिबद्ध रहेर कटिबद्ध रहेर अगाडि बढिरहेको र हामी पनि त्यसै गरी कार्यकर्ता पनि अघि बढिरहेको कुरा म तपाईँलाई जानकारी गराउन चाहन्छु। र यहाँ नेपालमा पटक पटक कथित मुद्दाहरू झिकेर चाहिँ जनताहरूलाई टुक्र्याउने फुटाउने होइन आपसी द्वन्द्व र कलहमा जहिले पनि धकेल्ने प्रपञ्च गरिरहेको छ र अहिले एउटा मुद्दा पनि भर्खरै सेलाइरहेको अवस्था छ। त्यसरी जनताहरूलाई चाहिँ झुक्याएर जनताहरूलाई चाहिँ भ्रम सिर्जना गरेर चाहिँ यहाँनिर बेमेल स्थापना गर्ने जहिले पनि झै झगडा यहाँनिर शान्ति अमन चयनको कुराहरू अवस्थाहरू कहिले पनि स्थापना नगर्ने यी राजनीतिक दल र यी कथित राजनीतिक दलका कार्यकर्ता नेताहरूले चाहिँ गरिरहेको अवस्थाले गर्दाखेरि मङ्गोल नेसनल अर्गनाइजेसनले चाहिँ फरक ढङ्गले राष्ट्रियताको लागि यो देश विकास समृद्धिको लागि र नेपाली समाज परिवर्तन गर्नको लागि अहिले हामी घर घरमा बस्ती बस्तीहरूमा यो दर्शन हामी पुर्याइरहेका छौँ र नेपाली जनताले हामीलाई एकदमै सकारात्मक रूपले स्वीकारिरहेको र मङ्गोल नेसनल अर्गनाइजेसनलाई खोजिरहेको र एक ढङ्गले चाहिँ सम्मान गरिरहेको कुरा चाहिँ हामीले चाहिँ पाइरहेका छौँ। हजुर, उहाँहरूलाई चाहिँ कसरी तपाईँहरू विश्वास दिलाउनुहुन्छ? बिल्कुल, नेपाली जनताहरू अहिले एकदमै मानसिक रूपले आक्रान्त भइरहेको अवस्था छ र उहाँहरूले पनि धेरै राजनीतिक चेतनाभन्दा होइन बाहिर हुने साथीहरूले अथवा जनताहरूले राजनीतिक चेतनशील नहुने जनताहरूले चाहिँ यो कुराहरू चाहिँ अभिव्यक्त गरिरहेको हामीले पनि पाइरहेका छौँ। पार्टी भन्ने बित्तिकै राजनीति भन्ने बित्तिकै चाहिँ हामी जाँदा पनि परपर भाग्ने हामीलाई तिरस्कार गर्ने कुराहरू पनि भइ नै रहेको छ तर औसत मात्रामा त्यो चाहिँ होइन र त्यसले गर्दाखेरि यहाँनिर हामीले बुझ्नुपर्ने कुरा चाहिँ के छ भन्दाखेरि राजनीतिक दलहरू यहाँ धेरै छ, 100 बढी दलहरू छ र यी दलहरू चाहिँ तपाईँको कुनै पनि दल एमएनओ बाहेक बाँकी राजनीतिक दलहरू चाहिँ तपाईँको 52 चाहिँ माथि उठ्न सकेको छैन। त्यो 52 नीति जुन छ त्यसलाई चाहिँ तिरस्कार गरेर त्योभन्दा पर रहेर चाहिँ उनीहरूले चाहिँ राजनीति गर्न सकेको अवस्था छैन। जति नै क्रान्तिकारी कुरा गरे पनि, जति नै राष्ट्रवादी कुरा गरे पनि आखिर उनीहरू चाहिँ त्यो हिन्दूवाद र 52 गएर टुङ्गिने एउटा परिस्थिति र व्यवहारिक अहिलेसम्म व्यवहारहरू भइरहेको कारणले गर्दाखेरि त्यहाँबाट कहिले पनि देश समृद्ध हुन सकेन र परिवर्तन हुन सकेन र मङ्गोल नेसनल अर्गनाइजेसनले चाहिँ त्योभन्दा अघि मैले भने फरक र पृथक ढङ्गले चाहिँ आफ्नो राष्ट्रिय मुद्दाहरूलाई चाहिँ अगाडि बढाएर स्थापना कालदेखि वर्तमान र भविष्यमा पनि त्यही मुद्दाहरू लिएर अगाडि बढिरहनेछ र मङ्गोल नेसनल अर्गनाइजेसनले अहिलेसम्ममा चुनावमा नजितेको कारणले प्रतिनिधि भएर काम गर्न नपाएको कारणले गर्दाखेरि जनताहरूले चाहिँ यसलाई अहिले तत्कालीन अवस्थामा चाहिँ स्वीकारिहाल्ने अवस्था नभएको, अब जितिसके पछाडि चुनावमा गइसके पछाडि स्थानीय सरकार प्रदेश तथा प्रतिनिधि सरकारमा उपस्थित भइसके पछाडि हामीले गर्न सकेनौँ र गरेनौँ भने चाहिँ त्यो तपाईँले उल्लेख गर्नुभएको उखान लागु हुनसक्छ। तर अहिले हामीलाई चाहिँ काम गर्ने ठाउँमै नपुगिकन त्यो एउटा होइन उखान लागु नहुने अथवा त्यो खालको चाहिँ हामीले चाहिँ एक खालको चाहिँ आरोप अथवा ब्लेम चाहिँ जनताहरूले चाहिँ लगाउन मिल्दैन भन्ने कुरा चाहिँ उहाँहरू लोकसमुदायमा को मस्तिष्कमा अहिले त्यही किसिमको छाप छ होइन। अब तपाईँहरू चाहिँ प्रत्येक दिन घर दैलो कार्यक्रम प्रचार प्रसार गरिरहनु भएको छ, यो क्रममा चाहिँ आम जनताहरूबाट चाहिँ कस्तो किसिमको प्रतिक्रियाहरू पाइरहनु भएको छ? हामीले यो मङ्गोल नेसनल अर्गनाइजेसनको फाउन्डर प्रेसिडेन्ट डाक्टर गोपाल गुरुङज्यूले एउटा जुन मङ्गोलवाद दर्शन क्रिएट गरिदिनु भयो, यो मङ्गोल राष्ट्रवाद दर्शन जन जनका हाम्रो लोक समुदाय कहाँ पुर्याउँदाखेरि उहाँहरू चाहिँ धेरै मात्रामा यो सकारात्मक छ, राम्रो छ र यो नै हाम्रो भाग्य र भविष्य र यो समाज र मुलुकको लागि परिवर्तनको लागि यो दर्शन नै उपयुक्त छ
यो भन्दा अर्को विकल्प हुन सक्दैन भनेर उहाँहरू चाहिँ एकदम विश्वस्त हुने र उहाँहरूले चाहिँ स्वीकार्ने साथ र समर्थन गर्ने कुरा चाहिँ भइरहेको छ। त्यसले गर्दाखेरि एमएनओको भाग्य र भविष्य एकदमै उज्जवल छ र नेपाली जनताको पनि भाग्य र भविष्य। अब मोरङको दोस्रो जिल्ला अधिवेशन पनि नजिकिँदै आइरहेको छ, यसको साथसाथै स्थानीय चुनावको मिति पनि दिनानुदिन नजिकिँदै आइरहेको छ। यो तपाईँहरूको यो अधिवेशन चाहिँ स्थानीय चुनावलाई लक्षित पनि गरेर गर्नुभएको हो? एकदमै एकदमै हाम्रो चुनावी गतिविधिहरू भइ नै रहेको छ। मङ्गोल नेसनल अर्गनाइजेसनको हाम्रो होइन दोस्रो ऐतिहासिक मोरङ जिल्ला अधिवेशन हुँदै गर्दा पनि साथीहरूलाई चाहिँ विभागीय जिम्मेवारी पनि मैले दिइरहेको छु, आफ्नो आफ्नो क्षेत्रमा यो यो काम तपाईँहरूले गर्नुपर्छ भनेर चाहिँ फरक फरक जिम्मेवारी काम कर्तव्यहरू मैले दिइरहेको छु जिल्ला सभाका साथीहरूलाई, मेरो टिमहरूलाई, र उहाँहरूले पनि त्यो कामहरू गरिरहनु भएको छ। र करिब करिब स्थानीय तहमा उम्मेदवारहरू अहिलेसम्ममा करिब करिब मौखिक रूपमा चाहिँ सिफारिस गरिसकेको छ जिल्ला सभामा, लिखित रूपमा मात्रै होइन उहाँहरू चाहिँ सिफारिस यहाँ पेस गर्नुभएको छैन, बाँकी मौखिक रूपमा चाहिँ वडामा वडा सदस्यहरूमा तपाईँको मेयर उपमेयर गाउँपालिकाको अध्यक्ष उपाध्यक्षमा को बस्ने भन्ने कुराहरू स्थानीय तहको करिब करिब मेरो चाहिँ 80% चाहिँ काम भइसकेको छ त्यो विषयमा। होइन अब स्थानीय चुनाव नजिकिँदैछ, मङ्गोल नेसनल अर्गनाइजेसनको तर्फबाट मोरङ जिल्लाको कतिवटा क्षेत्रमा चाहिँ तपाईँहरूले अबको चुनावमा जित हासिल गर्न सक्नुहुन्छ, सम्भावना कतिको छ? सम्भावना एकदमै तिनवटा वडाहरूमा चाहिँ हामीले चाहिँ जित हासिल गर्नको लागि प्रयत्न गरिरहेका छौँ। यहाँ पत्रीमा 4 नम्बर, मिक्लाजुङ 4 नम्बर वडा र यहाँ लेटाङको चाहिँ 8 नम्बर वडा, तिनवटालाई चाहिँ बढी हामीले चाहिँ विश्वासका साथ जित्न सक्छौँ भनेर एक खालको चाहिँ नीति कार्यक्रम कार्यविधिहरू चाहिँ तर्जुमा गरेर अगाडि बढिरहेका छौँ र बाँकी ठाउँमा पनि हामीले चाहिँ नतिजा चाहिँ राम्रै हासिल गर्छौँ होला। तर तिनवटामा चाहिँ हामीले जित्ने गरी चाहिँ एउटा कार्यविधि चाहिँ क्रिएट गरेँ। तिनवटामा जित्ने लगभग पक्कापक्की छ, अब जित्छ भन्ने कुरा त होइन, त्यतिखेर नतिजाले अब हुने कुरा भयो, तर हामीले चाहिँ जित्नुपर्छ भनेर हाम्रो प्रयास र हाम्रो एउटा सङ्घर्ष हाम्रो एउटा अभियान चाहिँ जारी छ सर। अब स्थानीय चुनावमा चुनाव पश्चात हुने प्रदेशको प्रतिनिधिको चुनावहरूमा पनि मङ्गोल नेसनल अर्गनाइजेसनले चाहिँ मोरङको विभिन्न क्षेत्रहरूबाट चाहिँ जित्ने सम्भावना कतिको छ होला? प्रतिनिधि सभामा करिब करिब हाम्रो एकदमै एक नम्बर क्षेत्र चाहिँ कडा प्रतिस्पर्धा हुने हाम्रो चाहिँ अनुमान छ र हामीले त्यो ढङ्गले नै कार्यक्रम गरिरहेका हौँ। हामीले यो एक नम्बर क्षेत्र चाहिँ पहाड इलाका पर्छ, केराबारी, लेटाङ र मिक्लाजुङ र अन्य थोरै उर्लाबारी स्थानीय तह पर्छ र त्यहाँ त्यो तिनवटा पहाड इलाका क्षेत्रमा हाम्रो एउटा सघन बसोबास पनि छ मङ्गोलहरूको, त्यो क्षेत्रमा चाहिँ हामीले चाहिँ कार्यक्रम चाहिँ सङ्गठन विस्तार चाहिँ तीव्र रूपमा अगाडि बढाएका छौँ र त्यहाँबाट चाहिँ नतिजा हासिल गर्नुपर्छ एक नम्बर क्षेत्रबाट भने, र त्यो विगतदेखि नै हाम्रो लगातार प्रयास भइरहेको छ र मोरङले यदि जित्यो भने पहिले जित्दै गर्दा सबभन्दा पहिला जितिने प्रतिनिधि सभामा चाहिँ एक नम्बर क्षेत्र नै एक नम्बर। अब विगेनजी, लगभग हामी कार्यक्रमको अन्त्यतिर छौँ, अन्त्यमा चाहिँ दोस्रो मोरङ जिल्लाको अधिवेशन कुन मितिमा र कुन स्थानमा हुँदैछ होला, हाम्रो दर्शक महानुभावहरूलाई जानकारी गराइदिनुहोस्। ऐतिहासिक मोरङको दोस्रो जिल्ला अधिवेशन कार्यक्रम 14 मार्च 2022, फागुन 30 गते 2078, बेलबारी 3 नम्बर स्थित पेट्रोल पम्प पछाडि बिजुली अफिस अगाडिको खुल्ला चौरमा चाहिँ कार्यक्रम भइरहेको छ र यस कार्यक्रममा देश विदेशमा रहनुहुने सम्पूर्ण लोक समुदायहरूले साथ समर्थन गरिदिनुहुन र विशेष गरी बौद्धिक रूपले पनि अन्य भौतिक र आर्थिक रूपले सहयोग गर्न नसके पनि बौद्धिक रूपले नैतिक रूपले हामीले साथ समर्थन गर्नुहोला र हाम्रो प्रयासमा हाम्रो यो अभियानमा तपाईँहरू जोडिनुहोस्,
तपाईहरुले तपाईहरुको पनि योगदान त्यतिकै खाँचो छ र हामीले यस कार्यक्रममा एउटा इतिहास रच्नको लागि प्रयास गरिरहेका छौँ यो ऐतिहासिक कार्यक्रममा तपाईहरुको उपस्थिति अनिवार्य छ र म उपस्थित भइदिन हुन पनि सम्पूर्ण मुरुङ निवासी आम लोक समुदाय विशेष गरी मूलवासी मंगोल समुदाय उपस्थित भएर हातमा हात साथमा साथ गरेर पार्टिसिपेट गरिदिनु हुन म हार्दिक अपिल गर्न चाहन्छु हजुर हस् त विज्ञानजी यहाँको एकदमै महत्त्वपूर्ण समय आजको यो छोटो कुराकानीको निम्ति उपलब्ध गराइदिनु भएकोमा हजुरलाई धेरै धेरै धन्यवाद धन्यवाद छ यहाँ हाम्रो मंगोल भिजन टेलिभिजन र मंगोल अनलाइन टेलिभिजन मार्फत मेरो आफ्नो कुराहरू राखिदिने मौका दिनुभयो तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद जय मंगोल